दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक भरत जंगम चीनले ताइवानमाथि क्षेपास्त्र प्रहार गरेको अवस्था छ र विश्वका विभिन्न देशहरूले विभिन्न खालका प्रतिक्रियाहरू व्यक्त गरिरहेका छन् यही सन्दर्भमा केन्द्रित रहेर उहाँसँग हामी कुराकानी गर्दैछौँ स्वागत छ यहाँलाई हस् धन्यवाद चीनले ताइवानमा जुन क्षेपास्त्र प्रहार गरेको अवस्था छ अमेरिकाको सभामुखको भ्रमण को विषयलाई लिएर यसलाई तपाईँले कुन रूपमा लिनु भएको छ के हुँदैछ विश्वमा अब के छ भने क्षेप्यास्त्र ताइवानमा हालेको होइन समुद्रमा हानेको है त्यसैले उनले अब त्यो क्षेप्यास्त्र टेस्टको रूपमा हाने नै हुनसक्छ होइन त्यसलाई चाहिँ नि यसलाई बिग इस्यु नबनाऊ होइन चिनले गरेको कुरा हरेक कुरा हामीले विरोध गर्नुपर्छ भन्ने जरुरी छैन र न्यान्सी मतलब जो अमेरिकाको प्रतिनिधि सभाको तल्लो सभाको चाहिँ जो सभामुख छन् तिनी ताइवान गइन् 24 घन्टा पनि नबसेर उनी फर्किन् है तिनी चाहिँ नि वास्तवमा पूर्ण चाहिँ यो रेड कम्युनिस्ट अथवा यो लाल कम्युनिस्ट भन्नुहोस् वर्तमानको मतलब के भने मेनलाइन चाइना चलाउने कम्युनिस्टको नीतिको विरुद्धमा उभिएकी महिला हुन् ती र त्यति मात्र होइन तपाईँको अहिले परराष्ट्र सहायक मन्त्री डोनाल्ड लु भन्ने पनि ताइपेको मान्छे हो त्यो त्यसको ओरिजिन चाहिँ तपाईँको ताइवान हो त्यसको बाउ ताइवानको ऊ पनि ताइवानकै नजिकको मान्छे हो अब परराष्ट्रमा पनि जहाँ पनि तपाईँको चाहिँ नि चिनको विरुद्धमा एउटा सशक्त चाहिँ नि अभियान चाहिँ नि अमेरिकाभित्र चलेकै छ त्यो तपाईँलाई थाहा छ त्यस कारणले अब चिन एकल चिन एक चिन नीति भनेर आफ्नो वरपरका चाहिँ राज्यलाई राष्ट्रलाई चिनले चाहिँ नि भन्न बोल्न लगाएको छ उभिन लगाएको छ त्यसमध्ये नेपाल पनि पर्छ है एकल चिन नीति अब एकल चिन नीति अन्तर्गत उसले समात्ने भनेको हामीलाई हो मङ्गोलियालाई हो अलिअलि सक्यो भने कोरियालाई हो अरू के भारतलाई समात्न सक्दैन अरूलाई समात्न सक्दैन उसको पनि के छ र कोसँग छ रिलेसन होइन त त्यसैले उसले चाहिँ अब नेपाललाई समातेको आधारमा अब टिबेटलाई पुरै चाहिँ कब्जा गरिहाल्यो 1957 अब तपाईँको 2058 नेपाल सरकारलाई प्रभावमा पारेर चिनले यही कम्युनिस्ट चाहिँ नि काङ्ग्रेसको चाहिँ सरकारलाई प्रभाव पारेर ताइवानको मान्छे कोही घुम्न आयो भने उनलाई अरू देशको राष्ट्रको चाहिँ नि नागरिक सर व्यवहार नगरेर एउटा छुट्टै व्यवहार गर्ने चलन छ अहिले इमिग्रेसन त्यो बुझ्नुहोस् तपाईँ इमिग्रेसनमा उनीहरूलाई चाहिँ नि भिसा दिँदा एउटा छुट्टै कागजमा दिइन्छ भनेको मतलब उसमा दिइन्न यो के अरे पासपोर्ट दिइन्न जनरल सबैलाई पासपोर्ट दिइन्छ विदेशको कुनै पनि देशको मान्छे आउँछ भने त्यसरी दिइन्छ भने डिस्क्रिमिनेसन त चाहिँ नि मतलब के भने नेपाल सरकारले गरेकै छ कसलाई ताइवानी जन ताइवानी नागरिकलाई ताइवानी हाई कमान्ड यहाँ आएको पनि छैन आवश्यकता पनि छैन यति टाढा किन आफ्नो रिलेसन राख्न सक्छ उसले राखे पनि छैन र अब चिनले चाहिँ तपाईँको ताइवानलाई मेरो हो मेरो अन्तर्गत पर्छ भनेर भनेको त तपाईँको चिन जन्मेदेखिकै हो त्यो तपाईँलाई थाहा छ चिन जन्मे कहिले 1949 चिन जन्मेदेखि चाहिँ ताइवानलाई चाहिँ नि यो मेरो प्रदेश हो मेरो अन्तर्गत आज यत्रो वर्ष बित्यो 70 वर्ष बित्यो त केही गर्न सकेको छैन केही छुन पनि सकेको छैन अब ताइवान आफै चाहिँ नि सेल्फ सफिसियन्ट छ व्यापार राम्रो छ तपाईँको चाहिँ नि इलेक्ट्रोनिक व्यापारमा ताइवान एकदम माथि पुगिरहेछ सफ्टवेयर बनाउनेमा त्यही छ होइन अब अमेरिका धेरै कुरा चाहिँ म त ताइवानबाट काम लिइराखेको छ भने अमेरिकाको सपोर्ट पनि ताइवानलाई छ त्यति मात्र होइन तपाईँको ताइवानलाई चाहिँ तपाईँको युएन युनाइटेड नेसनले चिनै मानेर चाहिँ 30 वर्ष व्यवहार गर्यो नि यो रेड चाइनाले त तपाईँको सदस्यतै दिएन नि युएनले होइन त्यो तपाईँलाई थाहा छ होला त अब जब चाहिँ तपाईँको युएनले नै मान्यता दिएको थियो रेड चाइनालाई जतिखेर युएनले चाहिँ मतलब के भने एउटा स्वतन्त्र राष्ट्रको रूपमा ताइवानलाई चाहिँ मतलब के भने मान्यता दिएको छ भने विश्वको भूगोलमा एउटा राष्ट्र त कल लिएर बसेका हो नि स्थापित हो नि त्यसैले अहिले चाइनालाई एक चाइनाको मतभित्र म पार्छु भनेर हिँडेको धेरै भयो अहिलेसम्म पार्न सकेको छैन
यसपालि तपाईँको चाहिँ नि मतलब के भनेदेखि यो उनको योजना अन्तर्गत यो 22-23 लिने पनि मतलब योजना छ उनीहरूको, तर यहाँ कहाँ गएर चाहिँ यिनीहरूको बिग्रियो भने हङकङमा विद्रोह भयो नि, हङकङलाई सुशासित क्षेत्रको रूपमा एउटा स्थापितै गर्नुपर्ने अवस्था आयो। यदि हङकङको चाहिँ नि डेमोक्रेटिक हावा त्यो मेन लाइन चाइना पऱ्यो भने 10 वर्षभित्र मेन लाइन चाइना टुक्रा टुक्रा हुन्छ, त्यस कारण सतर्क हुनुपर्छ ताइवानलाई लिन। उसले अघि तपाईँले जस्तो ताइवानमा होइन त्यो क्षेपास्त्र समुद्रमा हो भनेर भन्नुभयो होइन, ल मान्नु समुद्रमा नै रहेछ भने पनि चिनले त्यो क्षेपास्त्र प्रहार गरेर दिन खोजेको सन्देश के गर्न खोजेको? अब तपाईँको यसले पेसिफिक ओसनको धेरै भाग चिनको अन्तर्गत छ, त्यो तपाईँलाई थाहा छ। पेसिफिक ओसनको मतलब के भने 2/3 अमेरिकन अन्तर्गत पर्छ होइन, अलिअलि जापानको, अलिअलि कोरियाको होइन, अलिअलि ताइवानको, अलिअलि चिनको। अब त्यो आफ्नो क्षेत्रलाई मात्र उसले जे पनि गर्न पाउँछ नि, 7 बेडा जहाज राख्न सक्छ, ठुला ठुला युद्धपोतहरू राख्न सक्छ होइन। अमेरिकाले ल्याएर चाहिँ पेसिफिक ओसन चिनको नजिकै ल्याएर राखेको छ, राख्न नपाउने भनेको ऊ आफ्नो क्षेत्रमा त राख्न पाउँछ सुरक्षाको दृष्टिकोणले। त्यसैले चिनले चाहिँ राखेको भए एउटा चाहिँ मिसाइल टेस्ट गर्यो भन्दैमा त्यसलाई फेरि ठुलो इस्यु बनाउनु भएन कि, त्यो अहिले रमाइलोको लागि गरेको त होइन, रमाइलोको लागि पनि होइन। उसले जाने मतलब के भने दिन खोजे सन्देश चाहिँ के हो, जस्तो अमेरिकालाई जस्तो जति बेला अमेरिकी सभामुखले ताइवान भ्रमण गरिसकेपछि चिनले अमेरिकालाई होइन ताइवानलाई चेतावनी दिँदै भन्यो कि आगोसँग खेल्नेहरू खरानी हुन्छन् भनेर, होइन अनि त्यो भनिसकेपछि उसले क्षेपास्त्र प्रहार गरेको अवस्था छ, यो कि खरानी बनाउनका लागि या डर देखाउनका लागि? आगोसँग खेल्दा नखेल्नुहोस् अथवा खेल्नु हुँदैन भन्ने सन्देश त उसले अहिलेदेखि नै 2019-49 दिइरहेको छ, उसले आफूलाई आगो सम्झेको छ, तर त्यो अहिले लागु भएको छैन। न्यान्सीको भ्रमणले नै मतलब के भने चिन र मतलब के भने उसको अमेरिकाको युद्ध हुँदैन वा ताइवानलाई कुनै किसिमको दखल हुँदैन भन्ने मलाई विश्वास छ। त्यो चाहिँ कसरी किन छ भने ताइवान एउटा सेल्फ मतलब स्ट्यान्ड गरिसकेको डेमोक्रेटिक कन्ट्री हो, जबकि चिन सेल्फ स्ट्यान्ड गरेको एउटा कम्युनिस्ट कन्ट्री हो। डेमोक्रेसी र कम्युनिस्टमा धेरै फरक पर्छ। डेमोक्रेसीमा के भन्छ, जनता स्वयं चाहिने मतलब के भने आफ्नो देशको जिम्मेवारी लिन्छ, तर कम्युनिस्टमा के हुन्छ भने सरकारले मात्रै लिन्छ, जनताले लिँदैन, त्यति फरक छ। किनभने जनताको सरकारै होइन नि त्यो, पार्टीको सरकार। तपाईँ अहिले जनमत गर्ने हो भने चिनमा अहिले तुरुन्त चाहिने मतलब के भने कम्युनिस्ट सरकार ढल्छ, एक मिनट पनि लाग्दैन। किन भन्नु होला, म चिनको बारेमा आजभन्दा 30 वर्ष अगाडि किताब लेखेँ मान्छे, म चिनको भ्रमण तपाईँको चाहिँ मतलब आजभन्दा 35 वर्ष अगाडिदेखि चिनको होल प्रदेशहरू हरेक प्रान्तहरू घुमेको छु र तिब्बतको चाहिँ पार्ट घुमेको छु, त्यहाँको जनजीवनसँग म परिचित छु, त्यहाँको कल्चरसँग म परिचित छु, त्यहाँको रहनसहन हावापानी राजनीतिक विचारसँग म परिचित छु। त्यस कारणले चिनको राज्य व्यवस्था हाईकमान्ड जनतासँग छैन, त्यो छ पार्टीसँग। ताइवानको चाहिने हाईकमान्ड पार्टीमा होइन, जनतामा छ। चिनले अब के गर्ला त? चिनले अहिले के गर्दैन मेरो विचारमा, अहिले गर्नुपर्ने आवश्यकता छैन। त्यो चिनले गर्यो भने त ग्रेट वर्ल्ड वार सुरु भइहाल्छ नि, ऊ चाहँदैन नि। अहिले आर्थिक रूपले बहुत सम्पन्न भएर बसेको छ, सप्लाई चाहिँ तपाईँको बाघ जस्तो भएर तर्साइराखेको छ, त अब त्यो बाघ पनि कस्तो बाघ भने, कस्तो बाघ भने चिनले भन्ने भनेको कस्तो बाघ भने नि, नङ्ग्रा सङ्ग्रा नभएको बाघ हो त्यो, फेरि त्यो तर्साउने मात्रै हो, हामीले जिस्क्याउने भनेदेखि खरानी पारिदिन्छौँ भन्ने नझम्टेनी। उसले झम्टेर त तपाईँको चाहिँ नि हङकङलाई झम्टेर देखाइहाल्यो नि, के पायो हङकङबाट? न पैसा पायो, न इज्जत पायो, न प्रतिष्ठा पायो, त्यही एउटा झन्डा लगेर गाडिदियो बस, एउटा चाहिँ गभर्नर लगेर चाहिँ नियुक्ति गर्छ।
अमेरिकाले पनि चीनलाई त्यो जिस्क्याउने काम मात्रै गर्छ ताकि यो यो समयमा ताइवानको भ्रमण गर्नुपर्ने त्यस्तो के कारण थियो ताकि सभामुखले भ्रमण गरे त्यो त हेर्नु म अमेरिकी सरकारको प्रवक्ता पक्कै होइन तपाईँ चीनको पनि होइन नि त्यो त चीनको पनि होइन जसरी विश्लेषण गरिरहनु भएको छ त्यसरी त्यसैले अब नान्सी पहिलेदेखि नै चिनसँग आबद्ध व्यक्ति हो चिनको विरुद्धमा उभिएकी व्यक्ति हुन् उनले कुनै समयमा तपाईँको चाहिँ नि मतलब के हो भने चिनको विरुद्धमा टेनमेन स्क्वायरमा उनले विरोध प्रदर्शन पनि गरेकी थिइन् उनी चाहिँ अमेरिकन नागरिक भएर उनलाई छुट दिएर चाहिँ पठाइयो होइन र उनी टेनमेन स्क्वायरको चाहिँ जुन चाहिँ नि 83-84 चाहिँ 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 जुन ऊ छ ज्यादती छ त्यसको विरोधमा उभिएकी मान्छे हो अब टेनमेन स्क्वायरको मतलब के भने बारेमा मलाई पनि धेरै जानकारी छ किनभने त्यसको नेता फ्याङ्ली भन्नेलाई मैले अमेरिकाको यो उसमा प्रिस्टन युनिभर्सिटीमा भेटेको थिएँ है फ्याङ्लीलाई त्यो फ्याङ्लीसँग मेरो दुई चार घन्टा मतलब कुराकानी हुँदा त्यहाँको अवस्था मैले पनि बुझेकै थिएँ उसले झन् बढी मलाई बुझाए कि त्यो स्टुडेन्ट लिडर थियो ती अहिले पनि अमेरिकामा छन् एउटा लिबियन भन्ने एउटा साथी हुनुहुन्थ्यो उहाँ चाहिँ नि मभन्दा अलि एजेड तर उहाँ चाहिँ साहित्यकार हो त्यो उहाँसँग नि मेरो सम्बन्ध छ मेरो किताबमा नि उहाँले लेख्नु भएको छ लिबियनले है त त्यसैले मलाई चाहिँ नि चाहिँ चिनको समाज चिनको भू राजनीति र चिनको संस्कृति चिनको चाहिँ नि मतलब के भने अहिले वर्तमान अवस्थाका शासकहरूको मतलब के शक्ति त्यो म आङ्कलन गर्न सक्छु यहीँबाट त्यसैले अहिले ताइवानलाई केही हुँदैन पनि सोधिरहेको थिएँ जस्तो अमेरिकाले चिनलाई त्यो जिस्क्याउने काम मात्रै गरिरहेको होला ताइवान टेकेर या अमेरिका थप केही चाहिरहेको छ अमेरिका होइन अब चाइनाको चाहिँ नि विरोधमा कम्युनिस्टको विरोधमा त तपाईँको त अमेरिका सुरुदेखि लागेको हो नि नलागे त होइन अहिलेदेखि मात्र होइन तर तपाईँको जर्जुस सिनियरको चाहिँ नि चाइनाप्रति फेरि अति राम्रो अगाध चाहिँ प्रेम भएको कारणले गर्दा सब चाहिँ नि मतलब के जर्जुसले ओपन गरिदिएको हो नि त मार्केट त्यो पनि त चाइनाले बिर्सिनु हुँदैन नि बिर्सिनु हुँदैन कि जर्जुस तपाईँको कुनै समयमा चाइनामा तपाईँको चाहिँ नि राजदूत थिए त्यो समय उनले चाइना चाइनाले धेरै हेर्दाखेरि चाइनालाई चाहिँ आर्थिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने सोचिसकेपछि उनी राष्ट्रपति हुँदा चिनको चाहिँ नि मतलब पुरा मार्केटलाई चाहिँ अमेरिका खुल्थे तर अमेरिका टाटबो ऊ माथि गयो त्यो पनि त भुल्नु हुँदैन नि त चिनले यस्ता धेरै कुराहरू छन् चिनले बुझ्नुपर्ने कुराहरू हेर्नुहोस् त्यसैले म चाहिँ के भन्छु भने चिनले ताइवानलाई अहिले मतलब के भने डाइरेक्ट चाहिँ हस्तक्षेप गर्न किन पनि मिल्दैन भने पहिलो कुरा त चिनको प्रतिनिधित्व गर्दै युएनमा उनले 30 वर्ष चाहिँ ताइवानले मात्र गरे जबकि रेड चाइनाले स्थानै पाएको थिएन दोस्रो तपाईँको 1949 वर्तमानको चिन स्थापित हुनुभन्दा अगाडि ताइवानमा मतलब के भने राज्य स्थापना भइसकेको छ ल भन्नुहोस् जेठो त ऊ भयो नि मेरो जिज्ञासा चाहिँ यहाँसँग अलिकति फरक थियो जस्तो यो अमेरिकाले चाहिँ चिनलाई यही समयमा हुन त यहाँले अघि भने जस्तो योभन्दा अगाडि पनि जिस्काइरहेको हो तर यो समय नै जिस्काउनुको कारण समय त अब कहिलेकाहीँ त्यस्तो मिल्न खोज्ने मात्रै हो चिनदेखि तपाईँको चाहिँ अमेरिका पनि आर्थिक रूपले डराउँछ राजनीतिक रूपले होइन र अमेरिका पनि तपाईँको चाहिँ मतलब चिनदेखि डराउँछ दुवैसँग डराउँछन् यो चाहिँ दुई चाहिँ नि मतलब के भने बाघ हुन्छ नि आम्ने सामने पऱ्यो भने तपाईँ कहिले पनि दुई चाहिँ हमला गर्दैन र फर्केर जान्छ त्यो धेरै चाहिँ नि मतलब के भने यो प्राकृतिक रूपमा पनि त्यस्तो हामीले देखेका छौँ है त्यसैले अहिले तत्काल चिनले न्यु खोज्नु राम्रो होइन र अमेरिकाले न्यु खोजे पनि छैन अमेरिकाले न्यु खोजा छैन भने छैन छैन त्यसो नभन्नु यदि न्यु नखोजेको हो भनेदेखि जस्तो चिनले ताइवानमा अमेरिकी सभामुखको त्यो भ्रमणलाई न्यु खोजाइका रूपमा किन बुझ्यो होला होइन फेरि किन बुझ्यो होला नभन्नुहोस् न एउटा कुरो के भने ताइवानको मतलब के भने व्यक्ति नै चिनमा तपाईँको चाहिँ नि ताइवानको व्यक्ति नै अमेरिकामा चाहिँ हाई कमान्डमा छन् भन्ने कुरा त मैले अघि नै बताइसकेँ होइन यहाँले त्यो भन्नुभयो होइन र चिनको र चाहिँ नि के अमेरिकाको र चाहिँ ताइवानको विशेष सम्बन्ध छ व्यापारिक सम्बन्ध छ राजनीतिक सम्बन्ध नि छ
र त्यो चाहिँ सम्बन्धलाई उसले आफ्नो प्रगाढ रूपमा चाहिँ नि मतलब के भने कायम राख्ने त दुवैको कर्तव्य भित्र पर्छ नि कस्तो नबुझे तपाईले त्यो न्यान्सी आयो भन्दैमा चाहिँ कि बाघै आयो भने चाहिँ चाइना तर्सिनु पर्ने आवश्यकता छ र अनि उसले आफ्नो चाहिँ छेप्यास्त्र चाहिँ समुद्रमा टेस्ट गर्न खरि लो भइसाले गयो भनेर कराउनु पर्ने आवश्यकता छैन मैले बुझे है जहाँसम्म मैले म व्यक्तिगत कुरा म भन्छु तपाईँको हेर्नुहोस् जहाँ अहिले नै भनिसकेँ मैले जहाँ डेमोक्रेसी हुन्छ त्यहाँको चाहिँ ओनर जनता हुन्छ जहाँ कम्युनिजम हुन्छ त्यहाँको ओनर पार्टी हुन्छ अब जनता बलियो भएको देश राम्रो कि पार्टी बलियो भएको देश राम्रो ल बताउनुहोस् त्यसो भए अहिले जो ताइवान मामलालाई लिएर चिन्ड अमेरिका आमने सामने भए अब के हुने हो कसो हुने हो विश्वयुद्ध नै सुरु हुने पो हो कि भनेर जुन खालको चिन्ता व्यक्त गरिँदैछ त्यति चिन्तित हुनुपर्ने अवस्था छैन यसलाई मैले भने जस्तो यसलाई सरल रूपमा यसलाई लिइदिनुपर्छ युक्रेनको चाहिँ सोभियत रुसको जस्तो हुँदैन हुनु पनि हुँदैन है हुँदैन पनि जहाँसम्म म एउटा तपाईँको चाहिँ नि चिन जानकार होइन विश्व राजनीतिलाई अलिअलि बुझेको हेरेको यसो चियाएको मान्छे नै हुँ म त्यसैले त्यो अहिले अवस्था हेर्दा अमेरिकाले पनि मात्तिनुपर्ने कुरा छैन चिनले पनि आत्तिनुपर्ने कुरा देख्दिनँ म तर उनीहरू मात्तिएको र आत्तिएको अवस्था त होला नि है छैन तपाईँ कसो तपाईँ बारम्बार अब जस्तो यदि त्यो थिएन भने नि तपाईँले अहिले भन्नुभयो नि हुँदै होइन हुँदै होइन बारम्बार किन सोधिरह भनेर भन्नुहुन्छ नभएदेखि त्यो चिनले किन भनिराख्नु पर्थ्यो कि यो आगोलाई यो शब्द प्रयोग गरे हो र यो त शब्द त अन्त किन भन्नु पर्थ्यो तिस वर्ष चाहिँ प्रयोग गर्छ उसले यदि आत्तिएको होइन भने किन भन्नु उसले त तपाईँको के छ भने कमजोर मान्छेले जहिले पनि ठुलो मान्छे के मतलब बलियो मान्छेले के गर्छ फुर्ति गर्छ कि यो त बार बार आइराखेको शब्द बाल्ने कुरो नौलो होइन मेरो लागि आगोसँग नखेलाइ भन्दाखेरि म शक्ति राष्ट्रमा आउँदैछु त्यस कारणले चाहिँ तिम्रो आगोसँग नखेल भन्नु स्वाभाविक हो नि त्यसो भए यति बेला चिनको अभिव्यक्ति या अमेरिकाले अमेरिकाले केही गरेको छैन अमेरिकी सभामुख जसरी त्यहाँ गइन् एउटा सामान्य विषय हो एकदम सामान्य विषय लिनुपर्छ हामीले लिने एउटा भयो यसलाई चर्काउनु हुँदैन भने लिने एउटा भयो चर्काउने नचर्काउने एउटा भयो होइन तर यो विषयमा जसरी आज यति बेला के किन हो आज 2079 होइन आज 2079 साउनको 20 गते मैले भने होइन तपाईँको हिसाबले 1.5-2 महिनामा वार खाइ वार छेडिहाल्छ भने जस्तो कुरो गर्नुभयो हेर्दै जानुहोस् न त फेरि 6 महिनापछि भेटौँ हामी यही विषयमा कुरा गरौँला मैले भनेको होइन होइन जस्तो मैले भनेको होइन जसले जुन खालका अभिव्यक्तिहरू दिइरहेका छन् भनेपछि उनीहरूले नबुझेर नजानेर चिनलाई नबुझेर या अमेरिकालाई नबुझेर अब लाल बुझक्कड भने थाहा छ नि तपाईँलाई बडो चिनको पक्षमा बोल्नुपर्ने कि अमेरिकाले चाहिँ मतलब यसरी चाहिँ साम्राज्यवादी तत्त्वले चाहिँ मतलब के भने चिनमाथि चाहिँ हमला गर्न खोज्यो चिनलाई समाप्त गर्न खोज्यो यही क्या कम्युनिस्ट बोल्छ नि मैले बोल्ने हो र कुर्ली कुर्ली बोल्छन् यी लाल बुझक्कड कम्युनिस्टहरू चिनले उनीहरूको सहयोग मागे होइन उहाँ आफै सहयोग दिनु खोज्छन् अनि यहाँ अमेरिकन चाहिने मतलब के लबीका मान्छेले फेरि चिनलाई चाहिँ माइनस गर्नु खोज्छन् मैले त चिनलाई माइनस नि गरेन अमेरिकालाई माइनस नि गरेको छैन मैले त सन्तुलित हिसाबले बोलेको छु उनको शक्ति यति हो तिनको शक्ति त्यति हो यी दुइटै चाहिँ मतलब के भने यो आक्रमण नगर्ने बाघ हुन् दुइटा आम्ने सामने हुन्छन् त्यसरी फेरि फर्किन्छन् विश्व राजनीतिमा के तरङ्ग चाहिँ ल्याइरहन्छन् होइन त्यो तलाउमा ढुङ्गा हानेको जस्तो त तपाईँको 1949 आजसम्म चलिरहेको छ निरन्तर 52 वर्ष भयो 72 वर्ष भयो आजसम्म चलिरहेछ भोलि पनि चल्छ कुरा त्यो एउटा निरन्तर चलिरहने प्रक्रिया मात्रै हो प्रक्रिया यसले तपाईँको चाहिँ नि न ताइवानलाई लिएर अब चिनलाई फाइदा छ ताइवानलाई लिएर त्यही ताइवानी जनतालाई चिनमा भुलेर चिनलाई फाइदा छ त 5 वर्षभित्र डेमोक्रेसी ल्याइदिन्छ उसले त्यहाँको मान्छे पस्यो भने त्यो फाइदा छैन भन्ने कुरा त्यसो भए बुझा छैनन् होला चिनियाहरूले किन नबुझ्नु चिनियाले बुझ्या हुनाले त केही गर्दैन भने नि मेरो तर्फबाट म त विश्लेषक नै हो चिनिया मान्छे भनेको तपाईँको को त अहिले भन्दाखेरि चिनिया पार्टीका नेता चिनिया पार्टीका नेता नै यति डरपोक छन् कि उनीहरूको हिम्मतै छैन माउसेतुङ होइन नि त अहिले त अहिले त सिजी सज्जन मान्छे छन् कसैलाई बिगार्न चाहँदैनन् उनको आदर्शमय जीवन
अमेरिकालाई होइन चीन बनाउनपट्टि लागेका छन् उनी चीन ध्वस्त पार्न होइन उनलाई थाहा छ ताइवान उनको अधीनमा आउने बित्तिकै चीनमा फेरि अर्को आपत पर्छ किनभने ती डेमोक्रेट छन् नि त 1.5 करोड 2 करोड जनता चाहिँ नि डेमोक्रेट मान्छे झ्वाट्टो पस्यो भने के होला तर उपयुक्त समयमा समाहित गर्ने हो ताइवानलाई भनेर भनिरहन्छन् नि ठिक छ त उपयुक्त समय त आउला जुन दिन ऊ पनि डेमोक्रेट हुँदै गइसकेपछि त्यो उपयुक्त समय त्यो दिन आउन सक्छ लाल चिनको चाहिँ नि मतलब के भने कम्युनिस्टको चाहिँ बोलबाला कम हुँदै गयो अब यहाँ अहिले तपाईँको चाहिँ यो के अरे धनी मान्छेहरूको चाहिँ बिगबिगी चलिरहेछ होइन धनी मान्छे भनेको बुद्धि पनि भएको हुन्छ त्यसको आइडिया पनि भएको छ इन्टरनेसनल रिलेसन पनि हुन्छ उसँग हेर्नुहोस् अब अहिले चिनले के गर्यो भने धनी बनाउनु चाहिँ मान्छेलाई स्वतन्त्र रूपले चाहिँ आर्थिक विकास गराइराखेको छ अब पोलिटिकल्ली मतलब के भने कन्सियसनेसलाई चाहिँ दबाइरहेछ दबाइरहेछ त्यो एक दिन त विस्फोट हुन्छ हुन्छ एक दिन त उसको कम्युनिजम जानु छ छ 2 वर्षपछि जाओस् 5 वर्षपछि जाओस् त्यो सधैँ विश्वमा कम्युनिस्ट कम्युनिजम भने टिक्ने पदार्थै होइन त्यो हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद धन्यवाद